गोर्खाली नाम हो काफी, दुश्मन यो नाम सुने बजी पनि काँप्नु लाग्छ, लेकिन समाज सेवामा पनि गोर्खालीहरू बहुत आगे छ। जस्तो हाम्रो उडिसाको झारसुगुडा जिल्लामा गोर्खा बटालियनको आज महिलाहरू जो थिए, हाम्रो नेपाली बहिनीहरू, उनीहरूले ब्लड डोनेसन क्याम्पदेखि स्टार्ट गरेर बहुत सारा सोसियल वर्कहरू गर्नुभएको छ। अनुसार आज उनीहरूलाई सोध्ने कि उनीहरूले यो जो सोसियल वर्क गरेछ कस्तो फिल गर्दैछ, अझै यो उडिसाकोले उनको के भिजन छ सिधा सोध्ने। हजुर, यो हाम्रो नेपाली बहिनीहरूले जो यति मेहनत गरेर अन्त आज ब्लड डोनेसन क्याम्प पनि गरेछ, योभन्दा पनि बहुत सारा सोसियल वर्क गर्नुभएको छ, त हजुर यो हाम्रो उडिसाको मान्छेहरूलाई के यो दिनु मेसेज दिनु चाहन्छ कि हाम्रो नेपाली समाजहरूले के काम गर्दैछ यता? यसमा म भन्न चाहन्छु कि यो जो आज हाम्रो ब्लड डोनेसन क्याम्प आयोजित भयो यहाँ सेकेन्ड बटालियनको हाम्रो युनिट हस्पिटलमा, जो कि एउटा ब्लड डोनेसन भनेको एउटा महत् दान हो, कसैको जीवन बचाउन हामीले यहाँ प्रयास गरिरहेछौँ। यसमा खास गरी हाम्रो महिला सङ्गठन र गोर्खा समाजको आयोजनमा यो भएको हो, र यस्तै प्रकारको समाजसेवा यहाँ हाम्रो दिदी भाइ बहिनीले सबै महिला सङ्गठनले गरिरहेछ। योभन्दा पहिला पनि बहुत फेरा ब्लड डोनेसन क्याम्प यहाँ आयोजन भएको छ। अहिले फिलहाल हाम्रो शमशान घाट बनेको थिएन, जो भी बनेको थियो एकदम ऊ थियो, अहिले यिनीहरूले एकदम पुरा बिल्टअप एकाउन्टेसनको साथमा अहिले ऊ समाज शमशान घाट बन्दैछ, पक्की रोड हुँदैछ। अनि यस्तै धेरै हाम्रो समाजको बहिनीहरूले यहाँ विभिन्न प्रकारका कार्यक्रम यहाँ आयोजन गर्छ, सांस्कृतिक कार्यक्रम तथा घर घर गएर कसैको जति केही असुविधा छ, खास गरी बच्चाहरूको पढाइ लेखाइ, कोही बच्चा बिमार हुन्छ, कोही किडनी बिमार, कोही ठुल्ठुलो बिमार भएको छ, क्यान्सर बिमार भएको छ, त्यसमा पनि यिनीहरू गएर मद्दत गरिरहेछन्। र यो बहुत ठुलो कुरा हो, सेकेन्ड बटालियनको कमान्डेन्ट साहब र हामी सबैको अधीनमा यो काम भइरहेछ, एकदम खुसी छौँ हामी, र यसमा सबैले सहयोग गरेको कारणले म सबैलाई धन्यवाद दिन चाहन्छु, धन्यवाद। उडिसामा बसेको नेपालीहरू सिर्फ युद्धको लागि उडिसामा छैन, सिर्फ रक्षा उनको लक्ष्य छैन, सेवा पनि गर्दैछ। नेपाली समाजको सभापति उनलाई अन्त सोध्ने, अन्त तपाईँहरू त के सन्देश दिनु चाहन्छ उडिसामा बसेको नेपालीहरूलाई? म चमन गुरुङ नेपाली समाजको प्रेसिडेन्ट हो, म यही चाहन्छु कि हाम्रो नेपाली हिन्दुस्तानी हामी एउटै हौँ, हामी नेपालबाट आएको छौँ, हामीले जज पुर्ख हाम्रो नेपालमै गुज्रो, बाउ यहाँ हुनु कारणले हाम्रो बाउ पनि यहीँ गुज्रो, हामी पनि अब इन्डियामा भयौँ, नेपाली इन्डिया भयौँ, र नेपाली समाज बनाउनु कारण यो हो कि हामीले यो ब्लड हामी जो डोनेसन गरेछौँ, हामीले यो चाहन्छौँ कि कुनै गरिब दुखीलाई यो जाओस्, कुनै बिमारी जाओस्, उनको भला होस्, उनको परिवार सुखी होस्, उनको परिवार खुसी होस्। कति गरिब दुखी छन् कि ब्लड पनि दिनु सक्दैन, त्यो कारणले कति दुखीहरू बितेको छन्, भगवान्ले प्यारो भएको छन्, र हामीले यो हर साल दिन्छु भनेर हामीले एउटा भावना गरेको छौँ कि कसैले त जाओस् गरिब दुखीलाई यो खुन दिएर कसको परिवार बाँचोस्, हामीले यही चाहन्छौँ। कोरोनामा कति मरिसकेको छ त्यो त पछिको कुरा हो, अहिले हामीले यो चाहन्छौँ कि हर साल हामीले यस्तो एउटा मा सरस्वती फाउन्डेसन र हामी मिलेर गोर्खाली समाज मिलेर हाम्रो एउटा राम्रो काम गरौँ, हामीले यही चाहन्छौँ कि कसैको भला होस्, र हामीले हर साल यही गर्छौँ भनेर हामीले एउटा आँट आँटेको छौँ। बाँकी भगवान् माथि छ, कसो के हो, को जाने को नजाने त्यो अलग बात हो, लेकिन यो ब्लड कसैको काम आओस् हाम्रो यही हाम्रो आत्मा हाम्रो कुरा छ, त्यही हो। धन्यवाद। सेवा गर्ने नेपालीको परम कर्तव्य छ, चाहे वो देशको सेवा होस् कि समाजको सेवा होस्, जहाँ पनि बस्छ उहाँ उनले सेवा ही गर्छ। त्यस्तै हाम्रो झारसुगुडा ओएमपीमा छ महासरस्वती महिला सङ्गठन, उनको सभापति गीता राणा, उनलाई सोध्ने। हजुरले के यस्तो प्लानिङ सोच्यो कि नै आफ्नो नेपालीको एउटा सङ्गठन बनाने, महिलाहरूको सङ्गठन बनाने, फेरि उसको सेवा गर्ने, यो सोच कसरी आयो? हजुरले आज त के गर्नुभएको छ? सबसे पहिला त यो हाम्रो मा सरस्वती महिला सङ्गठन, जो हामीले हेर्दै थियौँ कि कति नानीहरू, हाम्रो नेपाली समाजको नानीहरू होइन, इभन उडिया नानीहरू जो पढ्नु लिख्नु सक्दैन होइन, तिनीहरूलाई हामीले सबसे पहिले त चाहन्थ्यौँ कि तिनीहरूलाई उत्थान गरौँ, यस कारणले हामीले सानो ट्युसनहरू लिएर स्कुलहरू पढाउने कोसिस गर्छु। सेकेन्डली यो हो कि हाम्रो अहिले यो ब्लड डोनेसन क्याम्प
हस्पिटल में हेर्दा खेरि कति जनाहरु क्यूमा लागेको हुन्छ ब्लड नपाएर कतिहरु तड्पेर है ब्लड ब्लड भनेर घुम्नु हुन्छ यसकारणले हामीले ब्लड डोनेसन जब 2018 बाट हामीले ब्लड डोनेसन क्याम्प स्टार्ट गरेको लक्ष्य छ त्यही सेवा मीना लामा उनलाई सोध्ने हजुरले जो त अहिले अबाट सुनेछ हामीले शमशानमा शब्द दाह गृह बनाउनु भएको छ के यस्तो दरकार पऱ्यो कि तपाईँ महिला भएर पनि शमशानमा गएर यो काम गरेको हेर्नुहोस् म नि मिना लामा बोलेको हाम्रो मतलब ओसिपी सेकेन्ड बटालियनको शमशान त्यहाँ जो छ त्यसमा कसै बाहिरको मतलबले मान्छेले ध्यान दिएन ध्यान नदिँदाखेरि बाध्यता भएर मेरो ग्रुपलाई लिएर मैले मा सरस्वती महिला सङ्गठनको ग्रुपलाई लिएर दिदी बहिनीहरूलाई लिएर पुरा झाडी काट्नेदेखि बडको लिएर पुरा काम घर घर गएर सबै सिना पैसा मा उयो गरी गरिकन गऱ्यौँ अहिले खडा पनि गऱ्यौँ होइन कसैले न हामीले चाह्यो भने के गर्नु सक्दैन सबै गर्नु सक्छ हामीले गरेर देखाएको अरू समाजलाई गरेर देखाएको देख गोर्खाली पनि आगे बढ सक्ता है क्योंकि जङ्गमे पनि गोर्खाली सबसे पहिले आगै चले जाते त त्यसले गर्दाखेरि अब जे हेर्नु लडाइँमा पनि भन्छ कि जे मा काली आयो गोर्खाली भन्छ नि त्यही भएर अहिले खालि फौजी भाइहरू मात्रै किन जाने होइन यसमा हाम्रो दिदीबहिनी नेपाली बहिनीहरू पनि आगे बढोस् भले पुलिसको नोकरी गर्दैन लेकिन फेरि पनि पुलिसको जस्तै काम गरेर हिँड्छ मेरो दिदीबहिनीहरूले उहाँहरूले पनि बहुत सहयोग दिन्छ अरू यसमा अब सबै हाम्रो ओसिपी सेकेन्ड बटालियनको दाजुभाइले पनि अहिले सहयोग गर्नुभयो हामीलाई होइन यसरी नै हाम्रो 6 बार भयो ब्लड डोनेसन गरेको मैले पनि दिइसकेँ हाम्रो गीता बहिनी डाक्टर राणा भाइ सबैले दिइराख्नुभएको छ यो क्याम्प गरेको देखेर बाहिरको मान्छेहरूले पनि ओसिपीमा चल्दैछ भनेर उहाँले पनि आएर अहिले दिएर गर्नुभयो होइन यसमा सबैले भाग्य गर्नुहोस् किनकि कसै हाम्रो अलिकति खुन्ने कसैको ज्यान बच्छ भनेदेखि त्यसको दिलबाट निस्केको जो दुवा छ नि त्यो कति राम्रो हुन्छ हामी कति बेला मुसिबतमा पर्दाखेरि त्यो चिज हामीलाई काम आउँछ यही चिज नै हामीले गर्दै जाने आगे पनि लक्ष्य चाहिँ हाम्रो यो गर्नुलाई अब यो खत्तम हुने बित्तिकै फेरि 2-4 दिनको बाद अझै एउटा काम गर्नु छ त्यति बेला फेरि पछि हामीलाई त्यसको लागि धन्यवाद हाम्रो दाजुबहिनीहरूले देशको सेवा गर्दैछ हामी पनि घरमा बस्दैन यो लक्ष्य लिएर हाम्रो नेपाली दिदीबहिनीहरूले समाजसेवाको लागि घरबाट बाहिर निस्कनु भएको छ अझै एकजना छ त दिदी उनलाई सोध्ने रानी दिदी रानी सुनार अच्छा अन्त तपाईँले जो समाजसेवा गर्नुभएको छ यसमा तपाईँ त कोही खुदको बेनिफिट छैन फेरि पनि तपाईँले सोनोको सेवा गर्दैछ अझै यहाँको मान्छेहरूको हजुरको कस्तो सपोर्ट छ यहाँ हाम्रो दाजुभाइ बटालियनको सबै हाम्रो समितिको जति आइमेहरू छन् सबैले दिदीबहिनीहरू सबले सहयोग हामी कसैको यो काम गरे होइन हामी सब आफ्ना आफ्ना सबैले काम गरिरहेछौँ और तपाईको जो अहिले ब्लड डोनेट भइरहेछ आजको होइन हामी आज 3-4 वर्ष भइसक्यो हामी यो डोनेट चलाउँदैछौँ अरू पनि अगाडि गरौँ भन्ने हाम्रो लक्ष्य छ धन्यवाद हजुरहरूले जो अन्त बच्चाहरूको लागि पनि काम गर्नुभएको छ यहाँको नेपाली बच्चाहरूको लागि त अन्त यसमा को हजुरलाई मद्दत मिलेको छ हेर्नुहोस् यो एउटा सेवा भाव हो यसमा केही स्वार्थ छैन निस्वार्थ भाव हो जस्तो हाम्रो ओएसपी सेकेन्ड हस्पिटलमा हाम्रो ब्लड डोनेसन क्याम्प भयो यहाँमा महिला सरस्वती समिति अनि हाम्रो गोर्खा समाज अनि हाम्रो गीता राणा बहिनी अनि हाम्रो सर अनि सबैको सहयोगले गर्दाखेरि यो क्याम्प भएको हो स्कुलको सहायता बच्चाहरू हामी यस्तो चाहन्छौँ कि कुनै पनि बच्चा अनपढ नहोस् सबले पढोस् र त्यसको के थिम छ त्यो चिजलाई हामीले अगाडि लाने कि कोही नहोस् कि अनपढ बच्चा हामीले खोजी त्यो कसरी पढ्छ कि मेन हाम्रो उद्देश्य चाहिँ हामी हुने त हुनेछ जो गरिब छ त्यसको लागि सहायता कोही पनि सहायता आउँछ हामी नाइ भन्दैन जस्तो हाम्रो केही गल्ती छैन त हामी लड्नको राजी छ त्यस्तै सहयोगमा पनि एकदम राजी छु त यो चिजलाई देखेर सबै अगाडि आएर हामी अनेक होइन हामी सब एक हो यसमा केही भेदभाव राख्ने होइन कोही जाति कोही धर्म यस्तो हामी सबै एउटै यो लक्ष्यलाई लिएर हामीले सोसल वर्कर गरेर अगाडि बढायो भने जरुर जित्छु र जित पनि हाम्रो हुन्छ नेपाली दिदी बहिनीहरूले त समाजसेवा गर्नुभएको छ तपाईँले पनि देशसेवा गर्नुभएको छ के भन्नु अन्त चाहन्छ कि यो बहिनीहरूले जो काम गर्दैछ तपाईँलाई कस्तो लागेको छ हजुर मेरो सबैजनाले नमस्कार मिडियालाई नमस्कार एक्चुअलीमा के छ भनेको चाहिँ हेर्नुहोस् मेरो आज 35 साल नोकरी भयो मैले 30 सालको नोकरीमा मैले यति राम्रो देखेको थिएन तर मलाई एउटा के खुसी लाग्यो जस्तो हाम्रो यो नानीहरू जो अहिले समाज बनाएको छ तपाईँको यो छ मा सरस्वती महिला सङ्घ मैले देखेँ यिनीहरूको 5-6 सालको मेहनत बच्चाहरूको प्रति स्कुलमा आउने कहाँ के बनाउने हो कसो गर्ने हो डेभलप गर्ने हो पानीको असुविधा छ के छ त्यहाँबाट नानीहरूले काफी शिक्षा उ गर्दैछ बिचमा त्यस्तै पर्दाखेरि कोरोनाको टाइममा यिनीहरू आफ्नै
कहाँ कहाँ के करे त्याँ तो इन राशन पानी सब बंदोबस्त करे रास्ता में उभर मनेह को सेवा गयो गरीबर को सेवा गयो म खुद एक्स प्रेसिडेंट हुई एसओपी सेकेंड बटालियन को तर मैं बहुत खुशी लगे। आज यहाँ एउटा समाज छ जो कि गोर्खा समाज सब मिलेर सार्थक बनाको छ रजिस्ट्री नंबर भयो सब भयो इसमें हाम्रो प्रेसिडेंट साहब हुनुहुन्छ चमन बहादुर गुरुङ जो कि एक्स काउंसिलर हो हाँ उनको यहाँ बहुत ठूलो योगदान छ किन उसको जति उमर को हिसाब में उसको एक्सपीरियंस बहुत छ काफी छ तो गर्दाखेरि यो आज को यति सक्सेसफुल मैं देखियो कि मेरो मन तार तार भयो तो मेरो भन्ने मतलब यही छ कि भगवान कृपाले यो गोर्खालीले जो यहाँ बसेको छ इनीहरु बच्चाहरु नानीहरु यो अझै अगाडि बढोस् यस्तै देशको सेवा गरोस् स्टेटको झारसुगुडाको सेवा गरोस् जति मेडिकलमा आएको मान्छेहरु त्यो सेवा चाहिँ पाओस्। धन्यवाद। हिम्मत र बहादुरीको दोस्रो नाम छ गोर्खाले। आज हाम्रो बहिनीहरुले पनि यो साबित गर्दियो कि खाली युद्ध गर्नको लागि जानु पर्दैन बोर्डरमा यहाँ समाजमा बसेर पनि हामी सेवा गर्न सक्छौ हाम्रो समाजको। झारसुगुडा देखि बापी दलाईसँग प्रकाश राणा अर्गस्ट।